सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई मेरो दाङ टिभीमा। आज हामी अहिले प्रदर्शन भइरहेको नेपाली चलचित्र दाल भात तरकारीको हल रिपोर्ट लिएर आएका छौँ। वैशाख 20 गते शुक्रबारदेखि देशभर एकैसाथ प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र दाल भात तरकारी हेरिसकेपछि दाङका दर्शकले कस्तो प्रतिक्रिया दिएका छन् त आउनुहोस् हेरौँ एक रिपोर्ट। राम्रै छ, राम्रो छ, सम्बन्धमा डाइलग एकदम राम्रो छ, एकदम फिल्म त्यति राम्रो बनाएको छैन, त्यो कथावस्तु नै अलि नमिलाएको जस्तो छ, ठिकै लाग्यो। फिल्म खासै त्यति राम्रो छैन, हेर्नु न फिल्ममा यसको कहानी कुनै बुझिँदै बुझिएन, कस्तो कहानी हो के हो कहानी खै हेर्नु। राम्रो छ, ठिकै छ, गब्बार छ। एकदम दामी छ, एकदमै राम्रो राम्रो। कति राम्रो लाग्यो, राम्रो ल, एकदमै राम्रो, एकदम राम्रो छ। होइन, वैदेशिक रोजगारमा जुन गइरहनु भएको छ होइन, उहाँलाई चाहिँ उता नगरे नेपालमै केही सम्भावनाहरू छन्, सम्भावना खानेहरू धेरै छन्, केही गर्न सकिन्छ भनेर भन्नुभएको छ। बोरिङ चाहिँ छैन, पहिले चाहिँ अलिक घर किचलोले गर्दाखेरि केही साइड इफेक्ट पारे पनि होइन, त्यो पछिल्लो चाहिँ सन्देशै राम्रो दिएको छ। राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ, एकदम राम्रो छ, खै त थाहा भएन, राम्रो लाग्यो, फिल्म राम्रो छ हजुर। तपाईँ आजकल नेपालमै के गर्नु पर्ने रहेछ, विदेशी भन्दा नेपाली भूमिमै के गर्न सकिन्छ, विदेश टार्गेट गर्नु पर्दैन भनेर एउटा म्यासेज बोकेर चाहिँ फिल्मले एकदम राम्रै छ भनौँ, एकदम राम्रो, राम्रो कुरा के लाग्यो भने चाहिँ अब के हो, देशमै बसेर केही गर्न सकिन्छ भन्ने लागेको थियो, के गर्नुपर्छ, वेलकम, एकदम राम्रो लाग्यो, राम्रो लाग्यो, निकै राम्रो लाग्यो, अति राम्रो, अति राम्रो छ, राम्रो छ। दाल भात तरकारी हेर्दै गर्दा चाहिँ यति बेला यहाँ चाहिँ दाङ जिल्लाका चलचित्रका संस्थाको अध्यक्ष यति बेला भेटिनु भएको छ यहाँ। अब यहाँलाई चाहिँ फिल्म कस्तो लाग्यो, यहाँको समग्र फिल्मको बारेमा भन्दाखेरि? खास गरी चलचित्र दाल भात तरकारी हेरियो होइन, महासञ्चारद्वारा निर्माण गरिएको यो दोस्रो चलचित्र थियो। 17 गते चलचित्र हेरिसकेपछि दर्शकले केही आश लिएर फेरि दाल भात तरकारी हेर्न आएका थिए। एकपटक फेरि नमिठो दाल भात तरकारीको शिकार भइएको छ, त्यो मतलब दाल भात तरकारी अत्यन्त फिक्का होइन, महासञ्चारले आफ्नो जुन स्टारडम बोकेका थिए त्यो स्टारडम दाल भात तरकारीबाट चुकेको छ। हो, दाल भात तरकारीबाट त्यो स्टारडम चुकेको छ। सारांशमा भन्नुपर्दा विषयवस्तु राम्रो छनौट गर्नुभएको, तर त्यसमा चाहिँ त्यसलाई प्रस्तुत गर्ने शैली चाहिँ राम्रो भएन। एउटै कोठाभित्र 18 जना कलाकारलाई हुलेर मात्रै चलचित्र राम्रो हुँदैन, त्यसमा गीत सङ्गीत राखेर मात्रै चलचित्र हिट हुँदैन, मात्रै 2 जनाको झगडा राखेर होस् या त्यही एउटै विषयवस्तुमा केन्द्रित गरेर फिल्मलाई लम्ब्याउने मात्रै कुरा भइरहेको छ दाल भात तरकारीमा। त्यसकारण पनि चलचित्र दाल भात तरकारीले फर्स्ट विकमा जति इनिसियल हाने पनि बिस्तारै माउथ पब्लिसिटीको हिसाबले चाहिँ दाल भात तरकारी मार्केटमा धेरै जाँदैन होला भन्ने मैले चाहिँ विश्वास लिएको छु। हस्, थ्याङ्क यू। एकदम राम्रो छ दाजु, एकदम राम्रो, राम्रो छ, राम्रो छ, एकदमै राम्रो, एकदम दामी, एकदमै दामी, एकदमै राम्रो।